नेकपा एमाले भित्र हामी एउटा हैसियत भएको शक्ति थियौं। यत्रो ठुलो पङ्क्तिलाई व्यवस्था गर्दाखेरि सबैभन्दा बढी कसलाई नोक्सानी भएको छ भने त्यो एमालेलाई भएको छ। कुरा पीडादायी छ। तर पीडादायी हुँदाहुँदै यथार्थ कुरा के हो भने एमालेले बाटो बिराइसकेको थियो। कल्पनै नगरेको कुरा, समाजवादी सिद्धान्त कम्युनिस्ट आन्दोलनको आदर्शलाई परित्याग गरेर वैदेशिक शक्तिहरूको पछि पछि लाग्ने काम, पार्टीभित्र दक्षिणपन्थी दिशामा जाने काम, त्यहाँभित्र व्यक्तिवाद मौलाउने काम, त्यो व्यक्तिवाद अत्यन्तै खतरनाक स्वरूप देखाउँदै अहंकार प्रदर्शन गर्ने काम, अहंकार प्रदर्शन मात्रै होइन निरंकुश पाराले प्रस्तुत हुने काम र निरंकुश पाराले प्रस्तुत हुने मात्रै होइन सम्पूर्ण सत्तालाई एकलौटीकरण गरेर एक किसिमले कसैले भन्ने गरेको नवफासीवादको दिशामा जाने हो कि भन्ने चिन्ताको कुरा हुन पुगेको थियो। हामीले धेरै कोसिस गर्यौं, त्यो पार्टीभित्रै बसेर कोसिस गर्यौं पार्टी गलत बाटोमा नजाओस् भनेर हाम्रा प्रयासहरू भए, तर हाम्रा प्रयासको कुनै अर्थ रहेन, हाम्रो मेहनतको कुनै मूल्य रहेन, हाम्रो नै कुनै मूल्य रहेन। जब जुन पार्टीमा नेताहरूको मूल्य हुँदैन, कार्यकर्ताहरूको मूल्य हुँदैन, त्यो पार्टी कसरी अगाडि बढ्न सक्छ? पार्टीहरूभित्र अन्तर्विरोध हुन सक्दछ, कुनै ठुलो कुरो होइन, र अन्तर्विरोधबाट हामी कहिल्यै पनि आतिदैनौँ। म फेरि पनि भन्न चाहन्छु, पार्टीभित्र कमिटीभित्र अन्तर्विरोधहरू हुन सक्दछन्, त्यसबाट हामी कहिल्यै पनि आतिदैनौँ। वाद विवाद, संवाद र यसको विचार मन्थनबाट नै कुनै पनि निष्कर्षमा पुगिन्छ। र विगत समय नेपाल कम्युनिस्ट पार्टी एमाले बनेको भर्खरै होइन, लामो यात्रा पार गर्दै त्यहाँसम्म आइपुगेको। त्यो पार्टीभित्र हामी कतै अन्तबाट गएका पनि होइनौँ। पार्टीको निर्माण गर्ने हामी त्यसका निर्माताहरू हौँ, त्यसको संस्थापक नेताहरू हौँ, संस्थापक नेता। अनि हामी जस्ता व्यक्तिहरू चुनावमा मलाई भोट नखसालेको हुनाले तपाईलाई जिम्मा दिन सकिँदैन। सिधै सुन्ने धेरै कार्यकर्ताहरू हुनुहुन्छ। निर्वाचन प्रणाली अवलम्बन गर्ने, मलाई भोट नखसालेको हुनाले तपाईँ अब सबै अवसरबाट वञ्चित हुने भनिसकेपछि यो पार्टीको सिस्टममाथि प्रश्न खडा हुन्छ कि हुँदैन? कुरा लोकतान्त्रिकरणको गर्ने, काम केन्द्रीयकरणको गर्ने भनिसकेपछि प्रश्नहरू खडा हुन्छ कि हुँदैन? त्यो पनि कमिटीको केन्द्रीयकरण होइन, नेताको केन्द्रीयकरण, एक व्यक्तिको केन्द्रीयकरण, एक व्यक्तिको आदेशको पालना। त्यस्तो भयो भने त्यो संगठन अगाडि बढ्न सक्छ कि सक्दैन? यत्रो अध्ययन गरेर आयौँ हामीले, पढेर आयौँ हामीले, लैनवादी संगठन सिद्धान्तका कुरा गऱ्यौँ हामीले, आख्यान गऱ्यौँ, व्याख्यान गऱ्यौँ, जनवादी केन्द्रीयताको बारेमा धेरै प्रवचनहरू सुन्यौँ, प्रशिक्षणहरू हासिल गऱ्यौँ। तर जनवादको एक चीज पनि नहुने, केन्द्रीयता मात्रै लाद्ने स्थिति भइसकेपछि त्यो पार्टीले सामूहिकताको सिद्धान्तलाई परित्याग गरेको ठहरिन्छ कि ठहरिँदैन? त्यसो हुनाले एक एक बुदालाई अगाडि सारेर हेर्ने हो भने, एउटा विषयवस्तुमा गहिरिएर छलफल गर्ने हो भने हामी के निष्कर्षमा पुग्छौँ भने, सबै घटनाक्रमले हामीलाई कुन निष्कर्षमा पुर्याउँछ भने त्यहाँ फरक विचार राखेर, मतभेद राखेर
बस्ने कुराको कुनै गुन्जाइस छैन। त्यो त प्रमाणित भइसकेको छ। त्यो प्रमाणित के भइसकेको छ भने त्यहाँ अहिले पनि कतिपय नेताहरूप्रति गरिने व्यवहारलाई हामी हेऱ्यौँ भने, बाहिरबाट सुन्यौँ भने कतिपयका कुराहरू, गुनासाहरू, त्यसबाट हामी के निष्कर्षमा पुग्छौँ भने कि त्यसले बाटो बिराएको रहेछ। बाटो बिराएको रहेछ। त्यो बाटो बिराएको हुनाले नै एउटा पार्टीले, एमाले ठुलो मूल्य चुकाउनु पर्यो। तर कहिलेकाहीँ अलिक पीडा पनि लाग्छ। एमाले मात्रै मूल्य चुकाइदिए त केही पनि हुने थिएन। कतै कम्युनिस्ट आन्दोलनले मूल्य चुकाउनु पर्ने हो कि भन्ने चिन्ता लागिरहेछ। त्यसो हुनाले कम्युनिस्ट आन्दोलनप्रतिको चिन्ता हाम्रो उजागर भएको छ। अहिले वाम शक्तिहरूलाई गोलबन्द गर्नुपर्ने आवश्यकता हामीले महसुस गरिरहेका छौँ। कम्युनिस्ट पार्टीहरू जुनसुकै नामका किन्न हुन्, ती पार्टीहरूसँग हामी अब परामर्श गर्नुपर्ने र लोकतान्त्रिक वामपन्थी धार बोकेकाहरूसँग पनि छलफल गर्न चाहिरहेका छौँ। हामी देशको मूल शक्तिको रूपमा अघि बढ्ने सङ्कल्पका साथ अगाडि बढेका छौँ। हिजो केही नहुँदाखेरिको कुराहरू हामी सम्झिरहेका छौँ। यहीँ हुनुहुन्छ कमरेड केदार नेउपाने। त्यो बेलादेखि लाग्नु भएको नेता, एक एक घटनाक्रमहरू उहाँलाई पनि सबै स्मरण हुन्छ भने त्यस्तो अवस्थाबाट हामीले यो पार्टीलाई र आन्दोलनलाई एउटा उचाइमा पुर्याएका छौँ। उचाइमा पुर्याउने वैचारिक क्षमता हामीमा छ, सङ्गठनात्मक खुबी हामीमा छ, जनतालाई मोटिभेट गर्ने खुबी हामीमा छ, राष्ट्रिय राजनीतिमा हावी हुन सक्ने क्षमता हामीमा छ, अन्तर्राष्ट्रिय क्षेत्रमा प्रभाव पार्न सक्ने खुबी हामीमा छ। त्यो आत्मविश्वासका साथ हामी अगाडि बढिरहेका छौँ। जसमा आत्मविश्वास छैन त्यो मान्छे निराश हुन्छ। निराश भएको मान्छेले केही गर्न सक्दैन। निराश हुने मान्छेले आशाको किरण बाल्न, ज्योति बाल्न सक्दैन, आशाको किरण फैलाउन सक्दैन। सबै खालका चुनौतीहरूको सामना गर्ने आँट हामीमा छ। पहिले हामी कुरा गर्दथ्यौँ कि हामी आफ्नो जीवनकालमा गणतन्त्र ल्याउन सकौँला, कि हामी आफ्नो जीवनकालमा काङ्ग्रेसलाई उछिन्न सकौँला, कि हामी आफ्नो जीवनकालमा कम्युनिस्ट आन्दोलनलाई राष्ट्रिय शक्तिको रूपमा, अपरिहार्य शक्तिको रूपमा स्थापित गर्न सकौँला, कि हामी पुराना पुस्ताका नेताहरूलाई उछिनेर अग्रपङ्क्तिमा जान सकौँला। यस्ता कुरामा हामी पहिले छलफल गर्थ्यौँ नेताहरूको बीच, र हामी भन्थ्यौँ सक्छौँ, सक्नुपर्छ। समयले माग गरेको छ हामीसँग, समयको मागलाई हामीले पुरा गर्नुपर्छ। हामीमा सबभन्दा पहिले इमान्दारिता छ। दोस्रो, हामीमा सङ्कल्प छ। इमान्दारिता छ, सङ्कल्प छ, कम्युनिस्ट आदर्शप्रति समर्पणको भाव छ, देशभक्तिको भावनाले ओतप्रोत हुने स्थिति छ, परिवर्तनको उत्कट चाहना छ भने यी सबै सम्भव छ। र त्यसलाई हामीले सम्भव बनाएका छौँ। 31 सालमा कोर्ट निष्क्रिय केन्द्रको क्रान्तिकारी अपिल लिएर मेचीदेखि महाकालीसम्म कुद्दै जाने क्रममा नै हामीले केही युवाहरू फेला पार्यौँ। 32 सालमा ती युवाहरू एक ठाउँमा भेला भए। 32 सालमा भेला भएका 8 जना मध्ये 4 जना हराए, 50% हराए। 50% हराए तैपनि त हामी 50% लगेर अघि बढाएर लिएर जान सकिँदो रहेछ।
त्यसो हुनाले आज त जुनसुकै ठाउँमा जाने हो भने त्यहाँ कार्यकर्ताको कुनै अभाव म पाउँदिन। यही कुरा म देख्छु, अरू ठाउँहरूमा देख्छु। म जब बेलारुसको भ्रमणमा गएको थिएँ, रुसको बेलारुस, सोभियत सङ्घको बेलारुस, त्यहाँको एउटा भेलामा म उपस्थित भएको थिएँ र भेलामा उपस्थित हुँदाखेरि मैले जब अनुहार देखेँ अनि सोधेँ उमेरहरू, त्यसपछि लाग्यो अब यो पार्टीको भविष्य छैन। तुलसीलालजीको जब म भेलामा गएको थिएँ, केन्द्रीय परिषदको मलाई लाग्यो कि अब तुलसीलालजीको भविष्य छैन, किन युवाहरूलाई तान्न सक्ने खुबी क्षमता पाए। त्यसपछि मैले भने तुलसीलालजीलाई, आउनुहोस्, अब तपाईँहरूको पिँढी एक्लै अगाडि बढ्न सक्दैन। तपाईँहरूको अनुभव, तपाईँहरूको बुद्धि, तपाईँहरूको ज्ञान अनि युवाहरूको ऊर्जा, युवाहरूको विश्वास, यो दुईटैलाई जोडेर अगाडि बढौँ। हो त्यही सिलसिलामा तुलसीलालजी, मनमोहन अधिकारी जस्ता पुराना पुस्ताका नेताहरूसँग हामी एकताबद्ध भई अगाडि बढौँ। युवा पुस्ताभित्र पनि अलिकता पुरानोलाई नटेर्ने खालको प्रवृत्ति पनि थियो। सम्झाउनु पर्यो कतिपय युवाहरूलाई, सम्मान गर्नुहोस्, उहाँहरूको पनि खुबी क्षमता छ, उहाँहरूको पनि आफ्नै किसिमको आकर्षण छ, उहाँहरूको बोली बिक्ने गर्दछ, त्यसलाई पनि ख्याल गर्नुहोस्। त्यो भइसकेपछि बल्ल बल्ल मनमोहन अधिकारीलाई हामीले अध्यक्षको रूपमा, मदन भण्डारीलाई हामीले महासचिवको रूपमा अगाडि सार्नु पर्ने स्थिति बनेको थियो। त्यसो भएको हुनाले यो हाम्रो यात्रा यति सजिलै गरी सहज रूपमा अगाडि बढेको होइन। यसको मैले केही बानकी मात्रै तपाईँहरूको बिचमा राखेको छु, यसका केही पक्षहरू मात्रै तपाईँहरूको बिचमा राखेको छु। यसको मतलब के हो भने हामी धेरै उकालो ओह्रालो उकालो ओह्रालोको प्रक्रियाबाट अगाडि बढेका छौँ। यही उकालो र ओह्रालोबाट अनेकौँ खालका चुनौतीहरूको सामना गर्दै, देखा परेका सम्भावनाहरूलाई उपयोग गर्दै हामी आजको अवस्थामा आइपुगेका छौँ। आजको अवस्थामा आइपुग्दाखेरि नेपाली राजनीतिलाई तपाईँ यसो निहालेर हेर्नुहोस्, संसारका अरू देशहरूको राजनीतिलाई निहालेर हेर्नुहोस्, नेपालमा कम्युनिस्ट आन्दोलन अहिले पनि लोकप्रिय छ। अहिले पनि जनमानसले कम्युनिस्ट पार्टी भनेपछि माया गर्छन्, आशा गरेका छन्, अपेक्षा गरेका छन् र कम्युनिस्ट पार्टीमा नै आफ्नो भविष्य अन्तर्निहित भएको देखिरहेका छन्। र ती पार्टीहरूमध्ये जनताको माझमा हामी नयाँ उदाएको एउटा पार्टी हो र यो पार्टीले अरू पार्टीभन्दा आफूलाई भिन्न रूपमा प्रस्तुत गर्न सक्नुपर्छ। कम्युनिस्ट पार्टीहरू पनि खत्तम हुने एउटा कारण भनेको एउटा त वैचारिक अधपतन हो। यही वैचारिक अधपतनबाट सुरु हुन्छ सांस्कृतिक अधपतन, यहीँबाट सुरु हुन्छ आर्थिक अधपतन, भ्रष्टीकरणको प्रवृत्ति, मपाईवाद, म नै सबै थोकु भन्ने, मैले पाइनँ भने सबै थोक जाओस् भाँडमा। देखिएन मकवानपुरको चर्चा मैले बेला बखतमा गर्ने गर्दछु। मकवानपुरको जिल्ला पार्टीका अध्यक्ष, जिल्ला पार्टीको अध्यक्ष त मुली हो नि, ऊ यताउता भयो भने बर्बाद हुन्छ भने सबभन्दा बढ्ता डर लाग्छ। जब हामीले उम्मेदवारी तय गर्नु पर्यो, उम्मेदवार बन्न पो आएका रहेछन् यो पार्टीमा, उम्मेदवारको टिकट नपाउने बित्तिकै उनले विद्रोह गरिदिए। हामीले पनि विद्रोह गरेको, त्यो पनि विद्रोह, त्यो व्यक्तिवादी विद्रोह थियो। अनि त्यहाँबाट यो पार्टी परित्याग गरे
हामीले उठाएको उम्मेदवारले शानदार विजय हासिल गरे। यहाँबाट परित्याग गरेपछि उनी न घरका न घाटका कहीँ पनि रहे। अहिले मैले भनिहाल्नुपर्ने त होइन, यसबिचमा केही सुधार भएको छ कि, त्यस हुनाले मैले नराम्रो भन्न खोजेको होइन, अरूलाई कमसेकम शिक्षा होस् भनेर भन्न खोजेको। सुध्रिन्छन् भने केही पनि फरक पर्दैन हामीले। र सुध्रिने मान्छेले आएर स्टेजमा भन्छ, कमरेड मैले गल्ती गरेँ, म त्यो गल्ती सुधार्न चाहन्छु, म गल्ती सुधार्ने अभियन्ता बन्न चाहन्छु, अरूलाई पनि सन्देश दिन चाहन्छु। किनभने एउटा निष्ठा चाहिँदो रहेछ, पार्टीप्रतिको निष्ठा, समर्पण चाहिँदो रहेछ, पार्टीप्रतिको समर्पण र पार्टीप्रतिको निष्ठा र समर्पण बिना त्यो मान्छेले पार्टीको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दैन। त्यो पार्टीप्रतिको निष्ठा र समर्पणका लागि पार्टीका विचारप्रतिको विश्वास चाहिन्छ, पार्टीले अगाडि सारेका विश्लेषणहरूप्रति त्यसमा विश्वास चाहिन्छ र त्यो विचारको जित हुन्छ भने लागेपछि उसमा एउटा भावना पैदा हुन्छ। त्यो भावनाले, त्यो सङ्कल्पले उसलाई अघि बढ्नलाई प्रेरित गरिरहेको हुन्छ। हो आज हामीले यो राष्ट्रिय राजनीतिको नयाँ दृश्य देखिरहेका छौँ। यो नयाँ दृश्यभित्र निकै धेरै सम्भावना बोकेको भनिएको पार्टी यो निर्वाचनमा निकै ठुलो धक्का खाने स्थितिमा पुग्यो। अहिले भर्खरै पनि हामी हेर्दै थियौँ कांग्रेसको ग्राफ, एमालेको ग्राफ, माओवादीको ग्राफ, अरूको ग्राफ। कोही कोही के हुन्छन् भने आफूले धेरै पाउन सकेनन् भने अर्कोलाई सिध्याउन पनि काफी हुन्छ। अहिले सुन्नुभएको होला, कतिपय ठाउँमा सुन्नुभएको होला, एउटा सिट जितेको रहेछ, जम्मा उही व्यक्तिलाई प्रधानमन्त्री बनाइदियो। किन यही संख्या अहिले तय गर्दो रहेछ, त्यसैलाई मुख्यमन्त्री बनाइदियो। किन त्यो एक संख्या उता गयो उसको बहुमत, एक संख्या यता गयो यसको बहुमत। यहाँ त गणितीय खेल पनि हुन्छ, गणितीय खेल पनि हुन्छ, ख्याल गर्नु पर्यो। त्यसो भएको हुनाले हाम्रो शक्तिलाई कसैले अब मूल्याङ्कन गर्छन् भने तिनीहरूले महँगो मूल्य चुकाउनु पर्ने हुन्छ। अवश्य पनि हामी विगत चुनावको समीक्षा गरिरहेका छौँ र गठबन्धनको नाउँमा हामी बढी आशावादी भएर गयौँ। गठबन्धनको कसो गीत हामीले बनाएनौँ कि बन्यो पनि क्या गीत, र त्यसपछि हामीले जप्ने मालाको रूपमा त्यसलाई प्रयोग गर्यौँ। गठबन्धनको उम्मेदवार बन्छौँ, शानदार रूपमा जितिहाल्छौँ भनेर गर्नुपर्ने मेहनत पनि गरेनौँ। आफ्नो सङ्गठनलाई दरो बनाउने काममा पनि मेहनतका साथ जुटेनौँ। सङ्गठन विस्तार गर्ने काममा जसरी लाग्नुपर्ने थियो त्यसमा पनि लाग्न सकेनौँ। यसको मतलब सबैले सक्नु भएन मैले भन्न खोजेको होइन। तपाईँहरूमध्ये अहोरात्र खट्नेहरू पनि हुन्थ्यो र खट्ने कारणले विजय पनि हासिल गर्नुभएको पनि होला, अपेक्षित परिणाम पाउनु भएको पनि होला। तर आम रूपमा विश्लेषण गर्ने हो भने त्यहाँ केही त्रुटि रहे। हामीले कांग्रेस र माओवादीलाई अहिलेसम्म थोरेकै छ, हिर्काएकै छ। तिमीहरूको अहङ्कार, तिमीहरूको धोखाधडी, तिमीहरूको बेइमानीले गर्दाखेरि गठबन्धन जुन उद्देश्यका साथ अगाडि जानुपर्ने थियो त्यो नजाने खतरा पनि उत्पन्न भएको छ भनेर हामीले भनिरहेका छौँ। तर प्रश्न के छ भने हाम्रा सामु के छन् विकल्प? हाम्रा सामु के छन् विकल्प? हामी राजावादी शक्तिसँग मिलेर जान सक्दैनौँ। हामी विदेशीहरूको दलाली गर्ने शक्तिहरूसँग मिलेर जान सक्दैनौँ। हामी संविधानलाई क्षतविक्षत गर्ने
त्यस्तो काम गर्नेहरूसँग मिलेर जान सक्दैनौँ। हाम्रो मान्यता के हो? गणतन्त्रको पक्षधर शक्तिहरू खोज्छौँ हामी, संविधानको हिमायती शक्तिहरू खोज्छौँ हामी समाजवादको दिशामा अघि बढ्न चाहने शक्तिहरू खोज्छौँ हामी, नेपाली समाजको रूपान्तरण गर्न चाहने शक्तिहरू खोज्छौँ हामी। यिनै शक्तिहरूलाई हामी एकताबद्ध बनाएर जान चाहन्छौँ। तर हामीले सोचे जस्तो विचारमा कोही प्रष्ट छन् यी मूलभूत विचारहरूमा, तर अरू कतिपय कुराहरूमा उनीहरूमा जडसूत्र हावी छ। त्यो जडसूत्रको चिन्तन बोकेकाहरूसँग जान पनि गाह्रो छ। अनि कतिपयहरू आफ्नै पाराले हिँडिरहेका छन्, त्यो पारामा पनि परिवर्तन गर्न पनि गाह्रो छ। मैले भनिरहनु परेन, मजदुर किसान पार्टीको आफ्नै पारा छ, त्यो पारालाई कसैले परिवर्तन गर्न सक्दैन। मोहन वैद्यजीहरूको आफ्नै पारा छ, त्यसलाई बदलिनै सकिँदैन। ऋषि कटेलहरूको आफ्नै पारा छ, त्यो बदलिनै सकिँदैन। त्यसो हुनाले अनि केपी ओलीको पनि आफ्नै पारा छ, त्यो पनि बदलिन सकिँदैन। मैले उहिलेदेखि भनेको छु, बदलिन सक्ने कसैमा खुबी क्षमता छ भने आउनुहोस्, तपाईँलाई त्यो जिम्मा दिन्छु। तपाईँले सक्नुहुन्न भन्ने लागेको छ भने संसारमा त्यस्तो कुनै मान्छे फेला पर्छ जसले पुरै मनोवैज्ञानिक उपचार गर्न सकोस्, मोटिभेट गर्न सकोस्, मनै परिवर्तन गर्न सकोस्, आत्मालोचना गराउन सकोस्, नयाँ ढङ्गले हिँडाउन सकोस्, त्यो छ भने त्यसको पनि जिम्मा दिन्छु। त्यसो हुनाले अहिले अब धेरै किन भन्नु हुँदैन भने अहिले एमाले हामीमाथि धेरै प्रहार गरिरहेका छन्। धेरै प्रहार नगरिरहेको बेलामा हामीले प्रहार गर्नु पनि उचित हुँदैन। ठिक छ, हामी एक एक चिजहरू मसिनो गरी हेरिरहेका छौँ, तर हामी कुनै यस्तो भुलभुलैयामा नपरौँ जसले गर्दाखेरि न घरको न घाटो, न यताको न उताको, यताबाट पनि गयो उताबाट पनि गयो। यस्तो मूर्खतापूर्ण गल्ती कहिल्यै पनि गर्न। राजनीतिमा जुन कुनै मान्छेले राम्ररी भित्र र बाहिरका सबै दृश्यहरू देख्न सक्दैन, त्यसैले सबभन्दा ठुलो 100 ठोकर खान्छ र त्यसपछि उसले पछुताउने बाहेक अरू केही पनि हुँदैन। अहिले पनि राष्ट्रिय राजनीतिमा हाम्रो जुन हैसियत छ, त्यो हैसियतबाट हामी निराश हुनुपर्ने अवस्था छैन। मैले भन्ने पनि गरेको छु कि महानगरपालिकाभित्र हाम्रो हैसियत देखियो। यदि पोखरा महानगरपालिकामा एकीकृत समाजवादी बाहेक कसैको पनि उम्मेदवार भएको भए, कुनै पार्टीको उम्मेदवार भएको भए पनि उसले जित्न सक्ने थिएन। किनभने भोट कहिलेकाहीँ पार्टीको मात्रै हुँदैन, व्यक्तिको पनि खुबीले पनि काम गर्छ। व्यक्तिमा पनि एउटा सम्बन्ध सम्पर्कदेखि लिएर कतिपय पक्षहरू हुन्छन् जसले मान्छे उसप्रति आशावादी हुन पुग्दछ। त्यसो हुनाले पोखरा महानगरपालिकामा नेपाली कांग्रेसले सधैँभरि हामीलाई के जित्छ? जम्मा 4000 भोट। कहाँ जित्छ? बढी ल्याए 5000 भोट। सुन्दा सुन्दा यो कान चाहिँ पाकिसकेको छ। अनि त्यो पाकिरहेको कान बोकेर त्यसपछि मैले पोखराको जिल्ला अध्यक्षसँग मैले सारा रिपोर्टहरू माग गरेँ। उहाँले पनि सबै रिपोर्टहरूलाई सङ्कलन गरेर बाइन्डिङ गरेर पठाइदिनु भयो। रिपोर्ट यति मोटो थियो। त्यो मोटो रिपोर्ट मैले जब बालुवाटारमा शेरबहादुरजीको सामनेमा रामचन्द्र पौडेलसँग पठकेँ र हेर्नुहोस् हाम्रा कति छन् त्यहाँ सदस्यहरू, कति छन् हाम्रा कार्यकर्ताहरू, एक एकको नाम नम्बर दिउँ, फोन गर्नुहोस्। एक समाजवादीमा छ कि असली हो कि नक्कली हो पत्ता लगाउनुहोस्। पोखरामा पनि बहस भएछ। बहस भइसकेपछि उनीहरूले भने तपाईहरुको त वडामा केही प्रभाव छैन भनेपछि ल वडामा जाउँ भनेर गएछ। वडामा जाने बित्तिकै
5 जना छन् त्यहाँ भन्थे। जब 150 मान्छे आएको देखेपछि काङ्ग्रेसले सबै भागेछ। अर्को पनि ठाउँमा जाने पर्दैन पर्दैन पुग्यो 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 भनेछ। कति गाह्रो हुँदो रहेछ राजनीति भन्न जस्तो सजिलो हुँदो रहेछ। त्यसपछि बल्ल उनीहरूलाई के लाग्यो भने यिनीहरूको पनि हैसियत रहेछ है भने। किन पार्टीको हैसियत सबभन्दा पहिले कार्यकर्ताबाट थाहा हुन्छ। कार्यकर्ताहरू उसको साथमा, सदस्यहरू उसले आफ्नो साथमा लिन सकेको छ भने जनतालाई उसले मोटिभेट गर्ने आभार उसँग छ भन्ने कुरा बुझिन्छ। त्यसो हुनाले पनि जनताको समर्थनको पनि पाटो छ यहाँ। अनि त्यो भइसकेपछि ल ल ल ठिक छ भनेर मकवानपुरमा त्यस्तै। मकवानपुरमा पनि यदि हामीले दिएको उम्मेदवार बाहेक अरू कुनै पार्टीले उम्मेदवार खडा गरे भए जित्नेवाला थिए। त्यस्ता व्यक्तिहरू हाम्रो पार्टीमा छन्। यो खाली मकवानपुर र खाली पोखराको कुरा होइन। जनतामा भिजेका, अनुभवबाट खरिएका, सङ्गठनमा परिचालित भएका, पार्टीप्रति निष्ठावान भएका हजारौँ हजार कार्यकर्ताहरू, दसौँ हजार कार्यकर्ताहरू हाम्रो पार्टीमा छ। अवश्य पनि कमी कमजोरीहरू पनि होला। ती कमी कमजोरीलाई हटाउनका लागि नै हामी पार्टीको बैठकहरू बोलाउने गर्दछौँ, आलोचना आत्मालोचना गर्ने गर्दछौँ, प्रशिक्षणको व्यवस्था गर्छौँ, प्रशिक्षितहरू गर्ने गर्दछौँ, बोलाएर सम्झाउँछौँ, सुधार्ने कोसिस गरिरहेका हुन्छौँ। यही पाराले आजसम्म हामीले 32 सालमा खडा गरेको कोके आज 47 वर्षपछि हामी यहाँ आइपुग्दाखेरि आजको यो उचाइमा पुग्न सकेको। यो उचाइ कतिसम्म पुगेको थियो भने नेकपा एमाले नेकपा माओवादी मिलेर नेकपा भयो। झन्डै 2/3 हैसियत हामीले प्राप्त गऱ्यौँ। त्यसपछि निकै राम्रो सम्भावना नेपाल कम्युनिस्ट पार्टी नेकपाका सामु देखा पर्यो। त्यसलाई राम्ररी समेटेर लान सकेको भए, नेताहरू बीचको राम्रो व्यवस्थापन गर्न सकेको भए, सबै विषयमा कमिटी प्रणालीमा छलफल गरेको भए, आलोचना आत्मालोचनाको तरिका अवलम्बन गरेको भए, विचार मन्थन गरेको भए, कुनै पनि निर्णय लिनुभन्दा पहिले कमिटीबाट निर्णय गर्ने तरिका अवलम्बन गरेको भए नेपाली कांग्रेसको अहिले हाइट कति हुन्थ्यो कल्पना गर्नुहोस् त। अब हामीले योभन्दा अर्को तरिका अपनाएको भए के हुन्थ्यो? कोही कोही भन्छन् होइन त्यो भएको भए के हुन्थ्यो र, केपी को साइज न बढ्थ्यो, केपी को साइज बन्थ्यो, अरूको साइज घट्ने होइन, अरू सखाव हुने थियो। संविधानै सखाव, संविधानै सखाव गर्न सक्ने मान्छेले, सबै ठाउँमा सेटिङबाट मुलुक चलाउन चाहने मान्छेले, अदालतदेखि लिएर अख्तियारसम्मको सबै निकायमा निजी व्यक्तिहरू राख्ने मान्छेले, निजीकरण गर्ने मान्छेले, यही मान्छे होइन हिटलर र व्यक्ति होइन हिटलर, लोकतान्त्रिक पार्टीको समाजवादी पार्टीको नेता होइन हिटलर, समाजवादी पार्टीको नेता हो हिटलर, ख्याल गर्नुहोस्। तर त्यही हिटलर संसारको सामु विध्वंसको कारण बन्यो। उनै होइनन् केपी ओली, एमसीसी ल्याए, अमेरिकनहरूको हितको रक्षा गर्न थाले, हामीले आलोचना गर्यौं, अटेर गरे, संसदमा दर्ता गरिदिए, वास्तै गर्न चाहेनन्। हुँदा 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 शेरबहादुरको पालामा एमसीसी पास गर्नुपर्ने शेरबहादुरको कांग्रेसको शर्तको बीचमा हामीले हुन्न भनिरहेका छौं। केपी ओलीले भनिरहेका छन् हामी तपाईलाई साथ दिन्छौं, निशर्त रूपमा साथ दिन्छौं, तर के शर्तमा?
के शर्तमा भने नम्बर 1 सभामुखलाई फाल्नुपर्छ। नम्बर 2 एकीकृत समाजवादीलाई सिध्याइदिनुपर्छ। नम्बर 3 14 जना सांसदको जागको सबै राजनीतिक जीवन स्वाहा बनाइदिनुपर्छ। अनि नम्बर 4 महाभियोगहरू लगाएका मान्छेलाई फेरि त्यो ठाउँमा ल्याइदिनुपर्छ। के हुन्थ्यो हालत सोचेका छौँ हामीले? अनि भुइँमा गएर फेरि हामी सङ्गठन बनाउने थियौँ भन्ने हामीले त्यो यस्ता सम्भव नहुने कुरा नगरौँ। जनताको मनोविज्ञान कस्तो हुन्छ भन्ने कुरालाई बुझ्नु जरुरी हुन्छ। त्यस हुनाले पनि आज हामी जुन स्थितिमा अहिले आइपुगेका छौँ, यो हामीले एमसीसीलाई पनि यथा स्थितिमा पास हुन दिएनौँ, व्याख्यात्मक टिप्पणीसँग जोड्यौँ, त्यसलाई त्यसको अभिन्न अङ्ग बनायौँ हामीले, र त्यो इन्डो पेसिफिक स्ट्रेटेजीको अङ्ग हुन्छ भने मान्ने छैन भनेर घोषणा गऱ्यौँ। कुनै गठबन्धनमा सामेल हुने पक्षमा हामी छैनौँ भनेर घोषणा गऱ्यौँ, र त्यो विशुद्ध आर्थिक सहयोग बाहेक अन्य कुनै कुरा हो भने त्यसलाई मान्न सक्दैनौँ भनेर हाम्रो अडान प्रस्तुत गऱ्यौँ। त्यसपछि अर्थमन्त्रीले एमसीसी टेबल गर्ने बेलामा त्यसको अभिन्न अङ्गको रूपमा व्याख्यात्मक टिप्पणी हो भनेर संसदको रेकर्डमा दर्ज गरिसकेपछि बल्ल त्यसलाई पास गर्यो। के हुन्थ्यो? यथास्थितिमा पास हुने थिएन। यथास्थितिमा पास भएको भए के हुन्थ्यो? नेपालको राजनीति थाहा छ। व्याख्यात्मक टिप्पणी राख्दाखेरि त अमेरिकनहरूको लड्को लाग्न थालेको थियो। यहाँ आएर तिब्बती क्याम्पमा जान थाले, सरकारी गाडी पछाडि घुमाएर नेपालको भूमिमा छिमेकी देशलाई संवेदनशील बनाएर त्यस्तो खालका काम त हुन थाल्यो। यी सबै कुराको सन्दर्भमा नेपाली जनमत जागेको, र यो जागेको जनमतले आवाज उठाइसकेपछि बल्ल यो नेपाली भावना बुझ्नु पर्दो रहेछ भन्ने कुरा बुझेको। तै पनि हुँदा स्टेट पार्टनरसिप प्रोग्राम भन्ने प्रोग्राम झन्डै हस्ताक्षर हुने स्थितिमा पुगिसकेको, त्यसको बारेमा हामीले आवाज उठाइसकेपछि त्यो त फेरि केपी ओली प्रधानमन्त्री भएकै बेलामा पो भएको रहेछ भन्ने कुरा खुल्न गएको। यो सबै अवस्थामा शेरबहादुर प्रधानमन्त्रीले त्यसमा हामी अस्वीकार गर्छौँ भनेर घोषणा गरेपछि अमेरिका जाने भ्रमण गर्ने प्रोग्राम पनि रद्द भयो। थाहा छैन? यसमा हाम्रो कुनै भूमिका रहेन। राष्ट्रिय राजनीतिका यी अहम सवालहरू, असंलग्न परराष्ट्रनीतिसँग जोडिएको सवालहरूमा देशलाई महाशक्ति राष्ट्रहरूको खेल मैदान बनाउन दिनु हुँदैन भन्ने मान्यताको सवालमा हामी जति प्रष्ट रूपमा अगाडि बढ्न सक्यौँ, के त्यो एमाले भनेको पार्टी बढ्न सक्यो? प्रश्न त्यहाँ छ। त्यसो हुनाले अन्यथा रूपमा सोच्नुपर्ने कुनै आवश्यकता छैन कमरेड। यसका अलावा भ्रष्टीकरणका एक से एक चिजहरू हामीले सुन्दै आयौँ। भ्रष्टाचार गर्दैनौँ, गर्न पनि दिँदैनौँ, कुरा ठुल्ठुला, काम केही पनि होइन। त्यो एउटाले गरेर होइन, जोसुकैले गर्छ भने त्यसको विरोध गरिन्छ। हामी फस्दैनौँ भने आथिता पनि आथिँदैन। त्यसपछि हामी दृढताका साथ जुत्नलाई तयार हुन्छ। त्यसो हुनाले अहिले मैले धेरै कुराहरू अब एमालेको बारेमा मलाई भन्नु पनि छैन, व्यक्तिको बारेमा म धेरै भन्न पनि चाहन्छु। तर जब प्रश्न उठ्छ कि हामीले त्यो बेलामा विद्रोह गरेर ठिक गर्यौँ कि गरेन, त्यो बेलामा हामीले अर्को पार्टी गठन गर्ने काम गरेर ठिक गर्यौँ कि गरेन, यी जम्मै प्रसङ्गहरू फेरि उजागर भएर आउँछ। अझै उजागर भएर आउने कुराको सन्दर्भमा पुराना इतिहासका एक एक घटनाक्रमहरू हाम्रो सामु आउँछ। कसरी हामीले फरक मत दर्ज गरेका थियौँ, कसरी कमिटीको बैठक बोलाउनको लागि लिखित चिठी दिएका थियौँ, कसरी बैठकको आयोजना हुँदै नहुने परम्परा बस्न थालेको थियो, बैठकै नबसिकन कसरी अध्यादेशहरू आउन थालेको थियो,
बैठकै नबसिकन कसरी अनेक खालका अनुचित कामहरू हुन थाले। हुँदा हुँदा मेरो कुर्सी ताक्ने, कुर्सी नै भाँचिदिन्छु। भाँचिएको होइन, पुस 5 गते त अरू कसैले नताकुन्थ्यो, कुर्सी भाँचियो। तर त्यसका विरुद्धमा पनि उभिने आँट कसले गर्यो? हामीले गर्यौँ। यही सामुन्नेमा तपाईँलाई थाहा छ, पछाडि भ्रिकुटी मण्डपमा हामीले आह्वान गर्यौँ। देशव्यापी रूपमा हामी गयौँ। हजारौँ हजार लाखौँ जनतालाई गोलबन्द गर्यौँ, सडक ततायौँ, नागरिक समाजदेखि सबैको विश्वास जित्यौँ। संविधान जोगाउने शक्तिको रूपमा हामीले आफूलाई प्रस्तुत गर्यौँ। त्यही संविधान बनाउँदाखेरि प्रधानमन्त्रीले जताभावी विघटन नगरून् भनेर, किन पहिले गिरिजा प्रसाद कोइरालाले विघटन गरेका थिए, त्यो काम आगामी दिनमा नहोस् भनेर प्रावधान राखेको, त्यसलाई उल्लङ्घन गरेर काम हुन थाल्यो। ती सबै सन्दर्भमा हामीले संविधान जोगाउने, संविधानलाई त्यसको मर्म र भावनाको आधारमा लागू गर्नुपर्ने बाध्यात्मक स्थिति ल्याउनका लागि हामीले कदम चाल्यौँ। सर्वोच्च अदालतले ठिकै फैसला गर्यो, राम्रो फैसला गर्यो। त्यो फैसला भइसकेपछि फेरि त्यसलाई विघटन गर्ने दोस्रो प्रयत्न भयो। दोस्रो प्रयत्न भइसकेपछि फेरि हामीले त्यसका विरुद्धमा उत्रिनुपर्ने अवस्था भयो। अन्तिम समयसम्म हामीले कोसिस गर्यौँ। फागुन 5 गते विघटन भयो। 7 गते कमिटीका बैठकै नबसिकन पदाधिकारीलाई कामको जिम्मेवारीबाट हटाउन थाल्यो। बैठकै नबसिकन विधानमा संशोधन गरियो। बैठकै नबसिकन केन्द्रीय कमिटीको सङ्ख्या 1501 बनाउन खोजियो। अनि 1501 बनाएको कमिटीमा हामी त्यो 100 जना भए पनि त्यो 100 जनाले 1500 को सामने के गर्छ? त्यहाँ 1500ले हुटिङ गर्यो भने भागाभाग। त्यो सबै स्थितिभित्र हाम्रो सामु अरू कुनै विकल्प रहेको थिएन। विकल्प थिएन। तर एकताबद्ध भएको पार्टी 2/3 बहुमत हाम्रो साथमा थियो। केन्द्रीय कमिटीको 2/3 हाम्रो साथमा थियो। अचम्मको कुरा नेपालमा देखियो। सर्वोच्च अदालतले 75 जेठ 3 गते मिलेको पार्टीलाई मिलेकै होइन, पुरानै अवस्थामा फर्किनु भन्थ्यो। मिलेको पार्टीलाई मिलेको छैन भन्नु के त्यो जायज थियो? कहिले पनि त्यसलाई जायज ठहराउन सकिँदैन। त्यो भइसकेपछि हामी अलग अलग हुन बाध्य। विचारले गर्दा फरक भएको होइन हामी। त्यो बेलामा एमालेसँग केपी ओलीसँग त हामी विचारको मतभेदले गर्दाखेरि स्थिति बन्यो। तर त्यो नेकपाको बाँकी पक्षसँग विचारमा मतभेद भएर हामीले उता माओवादी यता एक समाजवादी बनाउनु परेको होइन। सर्वोच्चको आदेशको कारणले गर्दाखेरि त्यही भइसकेपछि पनि पार्टी खोल्न कम गाह्रो थियो। एउटा मान्छेलाई जोड्दा काठमाडौँमा सम्भव नभएपछि लगेर चाहिँ कहाँ लगेर एउटा रिसोर्ट सेन्टरमा पुर्याउनु पर्ने स्थिति बनेको थियो। नभए जम्मै षड्यन्त्रहरू के हुन्थे ती सबै षड्यन्त्रलाई चकनाचुर पार्ने काम गर्यो। सम्भवतः यति गर्न सक्लान् भनेर लागेका थिएन। मलाई भन्थे कतिपय नेताले, खोइ कमरेड, अर्को पार्टी खुल्ला र वैधानिकता पाउला र मान्छेले साथ देला र हेर्दै जानुहोस्, सबै गरेर देखाइन्छ। कस्ता चुनौतीको सामना गरियो, गरिन्छ, गरेर देखाइन्छ। 40% पुग्ला र 20% पुर्याएर भए पनि गर्यो। 30% हामीले पुर्यायो। कुनै झन्डै 40% पुगेको थियो। भनेपछि यी सबै चुनौतीको सामना गर्दै यसैलाई भन्छन् साना दुखले आर्जा यो पार्टी होइन। यसलाई ख्याल गरौँ। तपाईँहरूले पनि आफ्नो जिल्लामा त्यस्तै सामना गर्नु परेको छ।
तपाईँले आफ्नो प्रदेशमा पनि त्यस्तै सामना गर्नु परेको छ। यी अनेकौँ चुनौतीहरूलाई पार गर्दै तपाईँहरू आउनु भएको छ। तब तपाईँ हामी हाते मालो गर्दै अगाडि बढेका छौँ। तपाईँहरूको पीडा वेदना उस्तै छ, हाम्रो पीडा र वेदना पनि उस्तै छ। अनि पीडा र वेदना एकै खालका हुनेहरू, कम्युनिस्ट आन्दोलनप्रति चिन्ता गर्नेहरू एक ठाउँमा उभिएका छौँ र नेपालको राजनीतिलाई अहिले पनि अघि बढाउने जमर्को गरिरहेका छौँ। यसै बिचमा कर्ण वामदेव गौतमले एकता अभियान समिति बनाउनु भयो। एकता अभियान समिति बनाएर अगाडि बढ्ने सिलसिलामा कुन चाहिँ मान्छे थिए, वामदेव कर्णलाई नि पार्टीको अध्यक्ष हटाइदिएछ। मैले बुझ्नै पाएको छैन के हो, कस्तो समिति हो के हो थाहा भएन। पछि उहाँले एउटा प्रस्ताव राख्नुभयो कि हामी नेकपा कालका 5 जना स्थायी कमिटी सचिवालयका सदस्यहरू एक ठाउँमा जम्मा हौँ, किन यिनै 5 जना मान्छे बसेर हामीले पार्टीको बैठक बोलाइ पाऊँ भनेर निवेदन लेखेका थियौँ। 4 जना हाम्रो पक्षमा थिएनन्, 5 जना हाम्रो पक्षमा थिए। 5 जना त बहुमत हो नि, र 5 जनाको बहुमतको कुराको सुनवाई भएन। फेरि 5 जना बसौँ भनेर हामी पहिलो राउन्ड बसेका छौँ। आज फेरि मलाई हिजो फेरि कुरा आउँदै थियो, अर्को राउन्ड पनि बसेर कुराकानी गरौँ न भनेर प्रस्ताव आइरहेछ। अब हुन्न भन्ने कुरो भएन, हुन्छ भनेर भनिएको छ। बसौँ न। वामहरूलाई एकताबद्ध बनाउने कुरामा, बस्ने कुरामा अनुगमन पर्ने केही आवश्यकता छैन। मुख्यतः विचार कस्तो पार्टी निर्माण गर्ने, आन्दोलनलाई कसरी अगाडि बढाउने हो, आन्दोलन लोकप्रिय कसरी बनाउने हो, जनताको विश्वास कसरी जित्ने हो, र त्यसको निम्ति कम्युनिस्ट पार्टीमा हुनुपर्ने न्यूनतम के विशेषताहरू र के हुँदाखेरि त्यो उग्रवामपन्थी जडसूत्रवादी गल्ती हुन्छ, के हुँदाखेरि दक्षिणपन्थी अवसरवादी गल्ती हुन्छ, के हुँदाखेरि देशभक्तिको अडान हुन्छ, के हुँदाखेरि राष्ट्रिय समर्पणवादी नीति अवलम्बन गरिन्छ, के हुँदाखेरि व्यक्तिवाद हुन्छ, के हुँदाखेरि सामूहिकतावाद हुन्छ, के हुँदाखेरि लेनवादी सिद्धान्तको पालन गरिन्छ, के हुँदाखेरि त्यसलाई लत्याउने काम हुन्छ। यी सबै विषयमा त छलफल गर्न सकिन्छ। हामी सबै किसिमको छलफल गर्न तयार छौँ। मार्क्सवादको प्रकाशमा, लेनवादको प्रकाशमा हामी आफ्नो सम्पूर्ण काम गतिविधिहरूलाई फेरि पुनर्समीक्षा गर्न सक्दछौँ र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने हाम्रो अभियान निरन्तर जारी रहनेछ। यसै क्रममा धेरै पार्टीका मानिसहरू, विभिन्न पार्टीहरूसँग हाम्रो एकता भएको छ। यहीँ हुनुहुन्छ कमल साध्यबहादुर भण्डारी, कहाँ हुनुहुन्छ उहाँ? जानुभएको छ। यस्तै योद्धाहरू अलग अलग पार्टीहरू खोलेर निर्माण भएका पार्टीहरू, निर्वाचन आयोगमा दर्ता भएका पार्टीहरू हामीसँग एकताबद्ध हुनुभएको छ। कसैसँग 5,000, कसैसँग 10,000, कसैसँग 20,000 जनमत होला। यिनै साना साना 10 ठाउँमा टुक्रिँदाखेरि त्यही 20 लाख भनेको 20 ठाउँमा छरियो भने 20,000 हुन्छ। अनि 20,000 को कुनै अर्थ रहँदैन। त्यो 10 ठाउँमा एक ठाउँमा जोडियो भने 20 लाख भएपछि शक्ति हुन्छ। शक्तिले के गर्छ भन्ने कुरा हामीले नेपालमा पनि देखेका छौँ। शक्तिले के हुन्छ भन्ने कुरा श्रीलङ्कामा पनि हामीले देखेका छौँ। त्यही शक्ति होइन, मान्छे ओइरिसकेपछि, समुद्र झैँ मान्छेहरू ओइरिसकेपछि त्यसपछि कसैको केही चल्दो रहेनछ। न सेनाको चल्छ, न सत्ताको चल्छ, कसैको केही चल्न सक्दैन, भागेर जानुपर्छ। त्यसो हुनाले त्यही जनताको मन र विश्वास जित्नका लागि हामी इमानदारिताका साथ लागेका छौँ। अब राजनीतिमा लागेका र सरकारमा बसेकाहरूप्रति जनताका गुनासाहरू छन्। ती गुनासाहरू हामी सुन्छौँ। त्रुटि भएका छन् भने सुधार गर्छौँ। राम्रो गर्ने तरिका के हो सक्छ सिक्छौँ हामी र जनताको मन र विश्वास जित्ने काममा जुटिरहन्छौँ। यो निरन्तर सिकिरहने प्रक्रिया पनि हो, किनभने कम्युनिस्ट पार्टीले नै समाजको परिवर्तन गर्ने र
मान्छेको चेतनामा रूपान्तरण गर्ने काममा अगुवाई गर्ने, जनतामा चेतना र जागरण पैदा गर्ने काम पनि कम्युनिस्ट पार्टीको सिद्धान्त क्लियर छ। यो जनता केन्द्रित पार्टी हो। यो जनता केन्द्रित पार्टी भएको हुनाले जनताको पीडा र वेदनालाई आफ्नो पीडा र वेदना ठान्दछ। त्यस हुनाले कम्युनिस्ट पार्टीको सिधा एउटै वर्ग दृष्टिकोण छ, त्यो सर्वहारा श्रमजीवी वर्ग दृष्टिकोण। कम्युनिस्ट पार्टीको एउटै उद्देश्य छ, जनताको सेवा। जनताको सेवा गर्ने भावनाले पुरानो समाजमा परिवर्तन र समाजका सबै क्षेत्रमा रूपान्तरण हो। यो रूपान्तरण गर्ने उद्देश्यलाई साकार पार्नका लागि हामीले अगाडि बढ्नु छ। अहिले त हामी एउटा परिस्थितिले गर्दाखेरि केही पार्टीहरू एक ठाउँमा उभिएका छन्, तर यी पार्टीहरू सधैँभरि एउटै ठाउँमा उभिरहन्छन् भनेर केही पनि छैन। मैले हिजोको अन्तर्वार्तामा भनेको छु, भ्रष्टाचार व्याप्त भयो। मलाई यहाँ केही साथीहरूले सुझाव दिँदै थिए, हामी त्यो पासपोर्ट दिने ठाउँमा त्यस ठाउँमा टोयलेट पनि दिउँसो बनाउन सक्दैनौँ। त्यो टोयलेट जान नपाएर मान्छेहरू हजारौँ हजार मानिसहरू त्यहाँ परराष्ट्र मन्त्रालयमा बसिरहेका छन्, टोयलेट जान पाउँदैनन्। अनि सरकारको मतलब छैन, चासो छैन, त्यो कुरा उठाइदिनुहोस् भन्दै हुनुहुन्छ। यही ठाउँबाट म सरकार, परराष्ट्र मन्त्री, प्रधानमन्त्रीको ध्यान आकर्षित गर्न चाहन्छु। यी साना साना कुराहरू हाम्रै मन्त्री, श्रम मन्त्री हुँदाखेरि श्रम मन्त्रालय बाहिर राति 9 बजेसम्म मान्छेको क्यू लागेको छ, हरिबिजोग भएको छ। त्यो भएपछि उहाँले सिस्टम बसालिदिनु भयो, टोकन प्रणाली, र टोकन मध्ये कति बजे कसलाई टाइम दिने हो। त्यो भएपछि त्यो धेरै चिज हल्लाउन सक्यो, गर्दा त गर्न सकिँदो रहेछ। तर त्यो जनताले पीडा भोगेका छन् भन्ने कुराको पहिले अनुभूति हुनु पर्यो। त्यो अनुभूति हुनु पर्यो, त्यो संवेदनशीलता हुनु पर्यो। हाम्रा नेताले जनताको कुरा सुन्नु पर्यो। जनताको कुरा सुनेपछि उनको पीडा थाहा हुन्छ, उनको वेदना थाहा हुन्छ। एउटाले मलाई भन्दै थिए, मैले 2 लाख रुपियाँ लिए, अहिलेसम्म 10 लाख रुपियाँ तिरिसकेको छु, अझै पनि पैसा तिर्न भए तँलाई जेल कोचिदिन्छु भन्छ। कुन कुन कागजमा सही गरायो। यस्ता मिटर ब्याजीहरू छन्। मिटर ब्याजी मात्रै होइन, यो औँठा एउटा औँलाको छाप लगाउने पनि एउटा छाप लगाइसकेपछि नक्कली यस्ता अनेक छाप लगाएर कागज तयार गर्दो रहेछ। ऊ सबै ठाउँमा हिँडेर हैरान भइसक्यो, तर यहाँ विधि प्रयोगशालाले पनि उसलाई न्याय दिन सकेको छैन, कसैले न्याय दिन सकेको छैन। मान्छे भौतारिएर हिँडिरहेका छन्। यस्ता अत्याचारका राम कहानीहरू कति छन्। त्यसो हुनाले हाम्रो पार्टीले पनि, अहिले म एक ठाउँमा गएको थिएँ नगरपालिकामा, बहुत खुसी लाग्यो। 2टा डेस्क राखेका रहेछन्। कसैको काम पनि ढिला भयो भने तिनले तुरुन्त कम्प्लेन गर्ने टेबल एउटा खडा गरेका थिए। अर्को त्यही ढङ्गले टेबल राखेर अहिले तुरुन्तै गर्नुपर्ने सिफारिस सम्बन्धी काम गरेको टेबल। कसैले पनि त्यहाँ धेरै बेर कुर्नु नपरोस्। एउटा गौर नगरपालिकाले गरेको काम देखेर मलाई धेरै खुसी लाग्यो। जनतासँग जोडिनु पर्यो, जोडिने ढङ्गले काम गर्नु पर्यो। तपाईहरुमध्ये जो जित्नु भएको छ पालिकाको प्रमुख उपप्रमुखमा, वडाध्यक्ष र सदस्यहरूमा, तपाईहरु सबैले सुन्नुहोस्। आफ्नो ठाउँका जनतालाई तपाईले गर्न सकिने ठाउँमा गरेर, गर्न नसक्दाखेरि पनि आवाज उठाएर, त्यही जनताको प्रतिनिधि भएर, जनतालाई गोलबन्द गरेर तपाई अगाडि बढ्नु भयो भने त्यही बल्ल एकीकृत समाजवादीको नमुना लायक कार्यकर्ता हुन सक्नुहुन्छ। त्यसो हुनाले के गर्दाखेरि हाम्रो पार्टी जनतामा स्थापित हुन सक्दछ। मलखादको समस्या त्यस्तै देखियो। ती समस्यालाई समाधान गर्नका लागि राज्यले समयमा वास्ता गरेन।
त्यसै गरी म सुन्दछु यो शेयर मार्केटभित्र पनि 5 लाख भन्दाखेरि कति 50 लाख मान्छेहरूको हरिबिजोग भइरहेको छ। त्यहाँ राष्ट्रपति गभर्नरदेखि लिएर अर्थ मन्त्रालयका मान्छेले कुनै चासो राखिरहेका छैनन्। कति परिवारले आत्महत्या गरेर मरिसकेका छन्, त्यसको पनि समाधान दिन सकेको छैन। त्यसमा पनि म सरकारको पनि ध्यान आकर्षित गर्न चाहन्छु। युवाहरूलाई रोजगारी प्रदान गर्ने कुराको सन्दर्भमा, कृषि विकासको सन्दर्भमा, उद्यमशीलता विकासको सन्दर्भमा, युवाहरूलाई प्राविधिक शिक्षा दिने कुराको सन्दर्भमा आवश्यक ध्यान जान सकेको छैन। विभिन्न पालिकाहरूले आफ्नो पालिकाभित्रका युवाहरूलाई अब हामी तालिम दिन्छौँ एउटा रकम विन्यास गरिरहेका छन्। आफ्नो आफ्नो पालिकाभरिका सबै युवाहरूलाई ट्रेनिङ दिन सकियो भने विदेश जाने युवाहरूलाई बिना कुनै पैसा, नो भिसा के नोट के भन्छन्, टिकट के भन्छन्, फ्री भिसा फ्री टिकटको माध्यमबाट उनीहरूलाई पठाउने काममा त्यहाँका साथीहरूले, पार्टीका साथीहरूले सहयोग गर्नुभयो भने युवाहरू अन्त जाँदैनन्, बिचौलियाहरूको पछि लाग्दैनन्, सेटिङ गर्नेहरूको पछि लाग्दैनन्, अनि अरूसँग पैसा लिएर अनि त्यसपछि त्यो ऋणको महाचक्रमा फस्दैनन्। त्यसको निम्ति पार्टीका साथीहरूको ध्यान जानु पर्यो आफ्नो वडाका जनताको पीडामा, ध्यान जानु पर्यो आफ्नो पालिकाका जनताको पीडा वेदनामा, ध्यान जानु पर्यो त्यहाँ के आवश्यकता छ। त्यो आवश्यकताका पक्षहरूमा धेरै समस्याहरू होला, त्यसको प्राथमिकीकरण गर्नु पर्यो। के गर्नै पर्छ, पिउने पानीको समस्या होला, स्वास्थ्य चौकीको समस्या होला, शिक्षाको समस्या होला। एउटा पालिकाका मेयरले निरीक्षण सुरु गरेछन् विद्यालयको निरीक्षण गर्दाखेरि विद्यार्थी संख्या 6, शिक्षक संख्या 16 शिक्षकले 6वटा विद्यार्थीलाई पढाउँदो रहेछ। राज्यको पैसा खाँदो रहेछ, स्कुल सधैँभरि बन्द हुँदो रहेछ। कहाँबाट थाहा भएछ कि आज आउने भई त्यहाँ निरीक्षण गर्न ल्याउन खोज्दा पनि 6वटा भन्दा बढ्ता विद्यार्थी भेला भएछ। यस्तो खालको ठगी कामहरू भइरहेको छ। पढाइको क्वालिटी राम्रो छैन, क्वालिटीको जाँच छैन, अधिकारका कुरा उठ्ने गरेका छन्, कर्तव्यको पालना भइरहेको छैन। हो यी सबै सन्दर्भमा हाम्रो ध्यान जनताको समस्यामा जानु पर्यो। कुरा ठुल्ठुला, काम केही पनि छैन। सिद्धान्तको गफ आज्ञा छ तर व्यवहारमा भनेको शून्य छ। त्यस्तोको कुनै काम छैन। त्यसो हुनाले कमरेडहरू, मैले जोड दिन चाहेको कुरा के हो भने यो देशको राजनीतिमा जम्मा भएका फोहोर सिङ्गरहरूलाई सफा गर्ने जिम्मेवारी हाम्रो काँधमा छ। हामीले आफ्नो सक्दो क्षमताले गर्ने हो। हामी मूल ठाउँमा पुगेपछि त्यसको मूल जिम्मा हामीले पाउँला। होइन भने जति गर्न सकिन्छ त्यो गर्ने काम हामीले गऱ्यौँ भने मान्छेले औँलो ठड्याउन सक्ने छैन। तर मान्छेको जात के हो भने गरेकोलाई सम्झिँदैनन् अनि एउटा कहाँ चाहिँ गर्न सकिएन, त्यसैलाई आकाश पाताल जोड्छ। यस्ता कुरा आत्तिनुपर्ने केही आवश्यकता छैन। नबिराउनु नडराउनुको मान्यता बोकेर अगाडि बढ्नुहोस्। हामीले अहिले छलफल चलाउन चाहिरहेका छौँ। नेपाली नमुनाको समाजवाद के हुन सक्दछ, नेपाली मोडेलको समाजवाद के हुन सक्दछ, हामी अहिले हाम्रै पार्टीभित्र पनि छलफल चलाउन चाहिरहेका छौँ। बौद्धिक समुदायको बिचमा पनि छलफल चलाउन चाहिरहेका छौँ। 5 दलीय गठबन्धनमा पनि छलफल चलाउन चाहिरहेका छौँ। वाम शक्तिहरूको बिचमा पनि छलफल चलाउन चाहिरहेका छौँ। जसले गर्दाखेरि हामीले लिएका नीतिमा कहीँ त्रुटि छन् कि, हामीले चयन गर्ने परियोजनामा के त्रुटि छन् कि। आज तपाईँले एउटा पढ्नुभयो होला, मैले हिजो पनि कुरा उठाएको छु। हाइवेको बाटोको बिजोग छ। यही काठमाडौँको 3 कुने छेउमा त्यो पुल कहिले भत्किने होवरको पुल बनाउनको लागि ठडिएको छ। 4 वर्षदेखि त्यो पुल अघि बढ्न सकेको छैन। त्यो मन्त्रालयको के काम, मन्त्रीको के काम, जसले यस्ता कुरामा चासो राख्दैन। मन्त्रीले चासो नराख्दाखेरि प्रधानमन्त्रीको ध्यान किन जाँदैन? प्रश्नहरू खडा हुन्छन् स्वाभाविक।
यो निजगढ एयरपोर्टको बारेमा मैले आफै आवाज उठाएँ अनि त्यहाँ बनै बन्छबाट गफ हाँकेँ। त्यसपछि मैले प्रधानमन्त्रीलाई हिँड्नुहोस् तपाईँ हेर्नलाई हेलिकप्टरमा लिएर गएँ। हेर्दा त त्यहाँ जङ्गलै छैन, रुखै छैन। अनि त्यहाँ फैसला हुन्छ रुखै रुखमा बनाउने कुरा गलत हो भनेपछि कसैले के भनिदियो त्यसैको आधारमा चल्ने प्रवृत्ति छ। यी सबै कुराहरूको सन्दर्भमा हाम्रो ध्यान जानुपर्छ। हामी छौँ, आवाज उठाउने शक्तिको रूपमा हामी छौँ, जनताको भावनालाई उजागर गर्ने शक्तिको रूपमा हामी छौँ। हाम्रो पार्टीले, जनवर्गीय सङ्गठनले, सबै पेशागत सङ्गठनले आफ्नो आफ्नो पेशा, आफ्नो आफ्नो व्यवसाय, आफ्नो आफ्नो वर्ग, आफ्नो आफ्नो तहका जनताको आवाजलाई मुखरित गर्नुहोस्। देशको आवाजलाई, जनताको भावनालाई मुखरित गर्ने काममा हामीले भूमिका खेल्नेछौँ। यस अर्थमा पार्टीका जम्मै केन्द्रीय सदस्यदेखि लिएर प्रदेश कमिटीसम्म, प्रदेश कमिटीका सदस्यदेखि लिएर जिल्ला कमिटीका सदस्यहरूसम्म, जिल्ला कमिटीका सदस्यदेखि लिएर पालिका र वडा कमिटीका सदस्यहरूसम्म यी सबै सङ्गठित भएका साथीहरू, यसको सङ्ख्या ठुलो छ। आज तपाईँहरू सङ्गठनात्मक तथ्याङ्क पनि तयार गर्नुभएको छ, त्यसलाई भेरिफाई गर्दै हुनुहुन्छ र कति सङ्ख्यामा हामीले मानिसहरूलाई आफ्नो पार्टीमा सङ्गठित गर्न सकेका छौँ त्यसको पनि तथ्याङ्क निकाल्दै हुनुहुन्छ। तर आम सदस्यता कतिको बाँड्नु भएको छ? एउटा प्रश्न उठेको छ यहाँ उपस्थित भएका सबै मान्छेले। अब पार्टीको सदस्यताको नवीकरण पुरानो सदस्य हुनुहुन्छ भने गर्नुभएको छ कि छैन? अनि सदस्य नभएकाले सदस्यता रसिद पाउनु भएको छ कि छैन? कार्ड पाउनु भएको छ कि छैन? यस्तै ठाउँबाट सुरु गर्नुपर्छ। त्यसो हुनाले मैले सावित्री कमरेडलाई केदार कमला भन्न चाहन्छु, यहीँ बाँड्नु भएको छ भने बाँड्नुहोस्, रसिद ल्याउनु भएको छ भने राख्नुहोस्, मगाएर एउटा टेबल राखिदिनुहोस्। मान्छेले त्यहाँ पैसा बुझाउनु पर्ने, कसले भन्दै थियो पैसा बुझाउनु पर्यो भने ढोका खोलेर भाग्न बेर छैन भाडा, ठिकै छ, त्यो पनि थाहा हो त होला। धेरै पैसा नलिनु होला, कति माग्दै हुनुहुन्छ कोही होइन, कसैको बिजोगै छ भने पछि दिउँला, होइन त्यो तिर्नै पर्नेछ भने छिमेकी कसैले दिए पनि हुन्छ। त्यसो हुनाले सदस्य बाँड्ने काममा पनि त्यतिकै ध्यान दिनुपर्नेछ। सदस्यता वितरण गर्ने अभियान पनि चलाउनु पर्नेछ। र अहिले केही चुनावको परिणामलाई हेर्ने हो भने हामीले यसपटकको चुनावमा जम्मा 28% उम्मेदवार मात्रै खडा गर्यौँ, 72% ठाउँमा उम्मेदवारी दिएनौँ। तर 28% उम्मेदवार खडा गर्दाखेरि पनि 9,27,000 भोट हामीले पाएका छौँ। 28% हामीले उम्मेदवार खडा गर्दा पनि 9,27,000 हामीले मत प्राप्त गरेका छौँ। जबकि मकवानपुरमा कति मतपत्र बद्ध भएको छ थाहा भएन, तर झन्डै 45,000 मतपत्रहरू यही काठमाडौँको महानगरपालिकाको उपमेयरलाई मतपत्र बदर भएछ भने सुने। 45,000 मत यहीँ बदर भयो काठमाडौँमा। त्यो हामीलाई भोट दिन चाहनेहरूले 2 ठाउँमा 3 ठाउँमा छापेको हुनाले त्यो बदर भइदियो। पोखरामा पनि झन्डै 20-25,000 मतपत्रहरू बदर भए। झन्डै 10,000 भन्दा बढी मतपत्रहरू इटहरीमा बदर भयो, नभए त्यहाँ पनि जित्थ्यौँ हामी। बुटवलमा जित्थ्यौँ हामी, तुलसीपुरमा जित्थ्यौँ हामी। त्यसो हुनाले गठबन्धनले हामीलाई दिएको महानगरपालिकाको मेयरमा जित्यौँ, उपमेयरमा जित्दै पनि हार्यौँ। उपमहानगरपालिकाको मेयरमा जित्यौँ, जित्दै पनि 3 ठाउँमा हामी हार्यौँ। यसकारण पनि गठबन्धनले महानगरपालिका उपमहानगरपालिकामा मेयर उपमेयरमा ठिकै निर्णय गरेको थियो। तर वडाहरूमा हामी अड्न सकेनौँ, वडाहरूमा जुत्न सकेनौँ, तल हामी लड्न सकेनौँ, तल जुत्न सकेनौँ। एक्लै पनि उठाउने आँट गरेनौँ। एक्लै उठाउने आँट गरेको भए एउटा बेग्लै किसिमको स्थिति पैदा हुने थियो। अवश्य त्यसले के हुन्थ्यो भने फाइदा केपी ओलीले उठाउने थियो, काङ्ग्रेसले उठाउन सक्ने थिएन, माओवादीले उठाउन सक्ने थिएन। सके हामी आफै पनि जित्ने थियौँ। हामी जित्न नसके पनि अरूलाई पनि जित्न हम्मे पर्ने थियो। बल्ल चेत खुल्ने थियो। अहिले पनि चेत खुलिया छ कि छैन थाहा छैन,
त्यसो हुनाले अब आउने चुनावको सन्दर्भमा जुन मङ्सिर महिनाको 2 गते भने बाहिर आएको छ, हामीले त तय गरिसकेका छैनौँ। तर अनुमान के छ भने संसदको अधिवेशन सकिने बित्तिकै, किन अब 4 महिना पहिले चुनावको मितिको घोषणा गर्नुपर्ने भएको हुनाले, मङ्सिरभन्दा पर जान सक्ने सम्भावना नभएको हुनाले चुनावको मितिको कुनै पनि बेलामा घोषणा हुन सक्छ। त्यो तयारीमा अहिलेदेखि जुट्नुहोस्। त्यो तयारीमा जुट्नका लागि अब तुरुन्तै पनि चुनावको मितिको घोषणा हुन सक्ने भएको हुनाले अहिलेदेखि नै कार्यकर्ताहरूको राम्रो विन्यास गर्नुहोस्। प्रत्येक जिल्लामा नेताहरूको केन्द्रीकरण होस्। ती जिल्लाका पनि निर्वाचन क्षेत्र वाइज जिम्मा पनि दिइयोस्। प्रदेश सभाको निम्ति हुने चुनावको निम्ति चुनाव क्षेत्रमा पनि जिम्मा दिइयोस्। त्यसको निम्ति पालिकामा कसलाई जिम्मा दिने हो त्यसलाई जिम्मा दिएर पठाइयोस्। वडामा पनि जिम्मा दिइयोस्। अनि घर जाने काम भएको छ कि छैन, घर अभियान चलाउने काम भएको छ कि छैन, हाम्रो चिन्ह निर्वाचन चिन्ह कलमको प्रचार गर्ने काम भएको छ कि छैन, पार्टीको नीति र विचारको प्रचार गर्ने काम भएको छ कि छैन, यसको अनुगमन गर्ने काम गरियोस्। यसको निम्ति पार्टी कमिटीका मान्छेहरू, केन्द्रीय कमिटी मात्रै होइन, केन्द्रीय निकायमा भएका सबै सदस्यहरू अनुशासनमा हुनुहोस् या लेखामा, निर्वाचन आयोगमा हुनुहोस् या सल्लाहकारमा, ज्येष्ठ कम्युनिस्ट मञ्चमा हुनुहोस् या विभागमा, चाहे केन्द्रीय परिषदमा हुनुहोस् या जनवर्गीय सङ्गठनमा, ती सबै व्यक्तिहरू त्यो जिल्लाको हुनुहुन्छ भने त्यो जिल्लाको काममा ठोस रूपमा भुइँसँग जोडिनु पर्यो। आफ्नो चिनजानका नातागोताका मान्छेलाई पनि फोन गरेर भए पनि विभिन्न हिसाबले पनि प्रश्न पार्नुहोस्। अब त सबै ठाउँमा 4टा मतपत्र हुनेछन्। प्रत्येक बुथमा 4 ठाउँमा मत खसाल्नु पर्नेछ। पहिलो मत खसाल्नु पर्नेछ प्रत्यक्ष निर्वाचनमा, प्रतिनिधि सभाको निर्वाचनमा उठेका उम्मेदवारहरूमध्ये कसलाई भोट खसाल्ने। हाम्रा उम्मेदवार छन् भने कलममा खसाल्ने। दोस्रो भनेको प्रदेश सभाको मतपत्र दिइनेछ। त्यो प्रदेश सभाको मतपत्रमा हाम्रा उम्मेदवार छन् भने कलम चिन्हमा खसाल्ने। तेस्रो मतपत्र हुनेछ प्रतिनिधि सभाको समानुपातिक, त्यहाँ कलम बाहेक अन्त सोच्दै नसोच्ने, कलममा मात्र मत खसाल्ने। प्रदेश सभाको पनि समानुपातिकको मतपत्र हुनेछ, त्यसमा पनि कलममा छाप लगाउने र यसरी प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिकको मतलाई हिसाब गर्दाखेरि प्रतिनिधि सभाको मतपत्रमा हामीले 20,09,27,000 ल्याएका छौँ भने यदि सबै ठाउँमा उम्मेदवार हामी दिएर देशव्यापी अभियानमा गयौँ भने 20-25 त्योभन्दा कति लाख हामीले मत प्राप्त गऱ्यौँ भने 20-25-30 सिटलाई हामीले कसैले रोक्न सक्दैन। प्रत्यक्ष निर्वाचनमा जितेका ठाउँहरू, जित्ने ठाउँहरू, त्यसको निम्ति कसरी जित्न सकिन्छ त्यसको निम्ति आफ्नो तयारीमा जुट्नुहोस्। सबै ठाउँमा हामी जित्दैनौँ, अवश्य पनि जित्दैनौँ। सबै ठाउँमा प्रदेश सभामा जित्दैनौँ। जहाँ जित्न सक्छौँ त्यो ठाउँमा केन्द्रित हुनुहोस्। अरू ठाउँमा हामीले समानुपातिकको प्रचारको लागि त्यहाँ पनि पार्टी प्रतिनिधिलाई खटाउनुहोस्। समानुपातिक उम्मेदवार पनि हुनेछन्, पार्टी प्रतिनिधिहरू हुनेछन्, डम्मी उम्मेदवारहरू हुनेछन्। डम्मी उम्मेदवारको माध्यमबाट पनि, वास्तविक उम्मेदवारको माध्यमबाट पनि पार्टीको प्रचार अभियान हामी चलाउनेछौँ। बदमासी नहोस्। स्वयंसेवकहरू सबै ठाउँमा तय गर्नुहोस्। स्वयंसेवकलाई अहिलेदेखि खटाउनुहोस्। यी सबै गरेर चुनावमा रहेका विकृतिहरूलाई पनि कसरी न्यून गर्न सकिन्छ। पैसाको अत्यन्तै बाँडफाँड, पैसाबाट मान्छेलाई किन्ने, भोज भतेर लगाउने, यो सबैलाई रोक्नको लागि पनि माथि पनि हामी कोसिस गर्नेछौँ। तलबाट आवाज बुलन्द गर्ने काम गर्नुहोस्। यी सबै गरेर चाहिँ हामीले वास्तवमा यो चुनावमा हामीले आफ्नो स्थितिलाई बलियो बनाउनु पर्नेछ। यो 5 वर्षको निम्ति हाम्रो शक्ति राष्ट्रिय राजनीतिमा देखिन सक्नेछ। किन यही चुनावले नै भोलि राष्ट्रपतिको पनि चुनाव गराउनेछ। यही शक्तिबाट नै भोलि उपराष्ट्रपतिको चुनाव पनि हुनेछ। यही शक्तिको आधारमा सभामुखको चुनाव हुनेछ अनि यही शक्तिको आधारमा उपसभामुखको चुनाव पनि हुनेछ। यो सबै भएको हुनाले पनि सरकार बन्ने
आदि इत्यादि कुरा पनि यही सरकारले प्रदेशमा पनि त्यही हुनेछ। यसर्थमा यो चुनाव अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले, स्थानीय चुनावभन्दा पनि बढी महत्त्वको यो चुनाव हुने भएको हुनाले सम्पूर्ण कमरेडहरूलाई तीनटा कुरामा केन्द्रित हुन भन्छु। पार्टी कमिटी बनाउने कुरामा सम्पूर्ण रूपमा केन्द्रित भएर लाग्नुहोस्। दोस्रो, पार्टी जनताको माझमा जनचेतना जगाउने गरी घर दैलो अभियान सञ्चालन गरेर अगाडि बढ्नुहोस्। तेस्रो, चुनावलाई केन्द्रबिन्दुमा राखेर चुनावी तयारीमा सबै हिसाबले जुट्नुहोस्। मतदाता नामावलीदेखि लिएर मत चिन्हको प्रचार प्रसार गर्नेदेखि लिएर मत कहाँ खसाल्ने भने जनतामा त्यो ढङ्गले शिक्षा दिने कामहरूमा जुट्ने काममा जुट्नुहोस्। यी सबै सन्दर्भमा अहिले पार्टीको भर्खरै हामीले कमिटीका बैठकहरू गरेका छौँ। केन्द्रीय सचिवालयको बैठक लगातार गरिरहेका छौँ। त्यसैगरी स्थायी कमिटीको बैठक पनि हामीले थुप्रै गरिसकेका छौँ। पोलिट ब्युरोको दोस्रो बैठक पनि सम्पन्न गरेका छौँ। केन्द्रीय कमिटीको पनि हामीले चौथो बैठक गरिसकेका छौँ। केन्द्रीय परिषदको पहिलो बैठक हामीले सकेका छौँ। 1500 कार्यकर्ताहरू उपस्थित गराएर हामीले शानदार रूपमा सबै विषयमा छलफल चलाएर अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा, राष्ट्रिय परिस्थितिको बारेमा, चुनावको समीक्षाको बारेमा अनि हाम्रो पार्टीले स्थानीय तहको निर्वाचनमा खेलेको भूमिकाको बारेमा, अब हाम्रो सामुमा के छन् कर्तव्यहरू, दायित्वहरू, जिम्मेवारीहरू, कार्यभारहरू, त्यस सन्दर्भमा हामीले विषयवस्तु अगाडि सारेका छौँ। तपाईहरु सबैलाई थाहा छ अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति धेरै जटिल छ। नाटोको विस्तार भएकै छ। रुसलाई घेराबन्दी गर्ने र नाटोमा नयाँ सदस्यहरू थप्दै हुँदा युक्रेनलाई नाटोको सदस्य बनाएर रुसलाई सबै तहले घेराबन्दी गर्ने र समाप्त पार्ने गरी अमेरिका अगाडि बढिरहेको छ। इन्डो पेसिफिक रणनीति अगाडि सारेर अनि जापान, अस्ट्रेलियालाई साथमा लिएर, भारतलाई पनि साथमा लिएर चीनलाई समाप्त पार्ने र उत्तर कोरियालाई समाप्त पार्ने नीति लिएर अगाडि बढिरहेको छ। यो सबै अवस्थामा कतै निकै ठुलो द्वन्द्व त हुने होइन भने चिन्ता छाएको छ। यस अर्थमा पनि चीनले पनि जस्तालाई त्यस्तैको जवाब दिन्छु भन्दै, रुसले पनि जस्तालाई त्यस्तैको जवाब दिन्छु भन्दै सैन्य शक्ति पनि बलियो बनाइरहेका छन्। अमेरिका हतियारको बिक्रीमा लागेको छ, मुनाफा कमाइरहेको छ। अनि अब शक्ति राष्ट्रहरूको बीचमा हतियारको होडबाजी, सेनाको शक्तिमा वृद्धि अनि यो सबैले गर्दाखेरि आम नागरिकहरूको बिजोग हुने स्थिति देखा परिरहेको छ। जनजीवन कष्टकर बन्ने स्थिति बनिरहेको छ। जनता भोकमरीको मारमा पर्ने खतरा देखिएको छ। मान्छेको जनजीविकाको समस्या विकराल बन्ने खतरा देखिएको छ। महँगीको मारमा जनता पर्ने समस्या देखिएको छ। यस्तो अवस्थामा नेपालले आफ्नो जनतालाई कसरी जोगाउने, यसको निम्ति कृषिमा आत्मनिर्भर नीति लिएर अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। कृषि उत्पादनमा वृद्धि गर्नका लागि सारा शक्तिलाई केन्द्रित गर्नका लागि एकातर्फ सिप सिकाउनु पर्ने, अर्कोतर्फ ऋण प्रदान गर्नुपर्ने या अनुदान दिनुपर्ने र उत्पादनमा जुटाउनु पर्ने आवश्यकता छ। खाद्यान्न उत्पादनदेखि लिएर फलफुलसम्म अनि नेपालमा उत्पादन हुन सक्ने जति पनि चिजहरू छन्, माछा मासुदेखि लिएर कुखुरा र अरू यस्ता मासुजन्य चिजहरूको उत्पादन गर्ने कुरासम्म यी जम्मै कुरामा नेपाल आत्मनिर्भर हुन सक्छ। झन्डै 80-85वटा वस्तुहरू नेपालले जुन बाहिरबाट आयात गरिरहेको छ रोक्न सकिन्छ। उत्पादन बढाइसकेपछि निर्यातहरू बढाउन सकिन्छ, आयात घटाउन सकिन्छ। नेपालको डलर, विदेशी मुद्रा विदेशमा पठाउनु पर्ने छैन। नेपालबाट नेपालीहरूलाई देशमा रोजगारी दिन सकिएन भने विदेशमा रोजगारी गर्न पठाउने, तर उनीहरूको रोजगारी सुनिश्चित गर्ने, उनीहरूले कमाएको पैसा फेरि नेपालमा बैंकिङ प्रणालीको माध्यमबाट ल्याउने, त्यसलाई जलविद्युतदेखि लिएर कुन कुन ठाउँमा लगानी गर्नुपर्ने हो जलविद्युतको लगानी गर्ने, अनि पेट्रोल र डिजलको आयात घटाएर अनि त्यसपछि विद्युत खपतबाट नै विद्युतीय रेलदेखि लिएर विद्युतीय वाहनहरूले
नै अब विकल्पको व्यवस्था गर्ने यी सबै चिजमा ध्यान दिनुपर्ने आवश्यकता छ। नेपाल जलविद्युतमा पनि धनी देश हो, पर्यटनमा पनि प्रबन्धन गर्न सक्ने देश हो। यो पर्यटन व्यवसाय फस्टाउँदै गएपछि पनि नेपालको आम्दानी बढ्नेछ, रोजगारीमा वृद्धि हुनेछ। त्यस हुनाले हामीले आत्तिनुपर्ने केही पनि छैन, तर हामीले सही नीति लिनुपर्छ। आजको आवश्यकता के हो त्यसलाई बुझ्न सक्नुपर्छ। देशलाई कसरी आर्थिक रूपमा समुन्नत बनाउने हो त्यसमा विचार पुर्याउनुपर्छ। जनताको जीवनलाई सुखी बनाउने कुरामा ध्यान केन्द्रित गर्नुपर्छ। त्यसको निम्ति राज्यका सबै निकायमा रहेका मन्त्री, मुख्यमन्त्रीदेखि लिएर हाम्रा सबै तहका मन्त्रीहरूदेखि लिएर हाम्रो सबै पालिकाका प्रमुखहरूदेखि लिएर हाम्रो पार्टीसँग जोडिएका मान्छेले नमुना लायक राम्रो काम गरेर मात्र पुग्दैन, त्यसको प्रचार गरेर जनताको बिचमा त्यसको व्यापक प्रचार प्रसार गरेर राम्रो गर्ने मान्छेलाई सम्मान गरेर हामीले जान सक्ने हो भने अनि यो आशा भरोसाको केन्द्रको रूपमा हाम्रो पार्टी स्थापित हुन सक्दछ। विशाल सम्भावना छ हाम्रो सामुमा। यो सम्भावनालाई साकार पार्नका लागि तपाईहरु एकताबद्ध भएर अगाडि बढ्नुहोस्। बागमती प्रदेशमा पार्टी संगठनलाई बलियो बनाएर राजधानी प्रदेशले सारा देशलाई बाटो देखाउन सकोस्, यही आह्वान तपाईहरुको बीचमा गर्दै आफ्नो भनाइ म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। लाल सलाम।